गुठी संस्थानबाट जुन तरिकाले खानगीहरू मठमन्दिरमाहरू आउने गर्दछन् तिनीहरूको संख्या तिनीहरूको रकम अहिले पनि उसले यहाँलाई उल्लेख गरे पनि धेरै कम छ कुनै कुनै मठमन्दिरहरूमा 20 रुपैयाँ पनि छ त्यसलाई अहिले अहिलेको समय सन्दर्भ अनुसार कसरी भन्ने त त्यो एउटा परम्परा हो त्यसकारण त्यही रहेको छ अब अहिले गुठी संस्थानले 9000 अप्टिमम गरिरहेको छ भने त्यो नबढाएको भन्न मिल्दैन आजभन्दा 50 वर्ष अगाडि 9000 थियो होला त पक्कै थिएन समय सन्दर्भ अवस्था र परिस्थिति अनुसार र स्रोत अनुसार बढाउँदै गएको अवस्था हो र कोषले पनि त्यसलाई बढाउँदै गएको छ हामीले कोषले नीतिगत निर्णय गरेर गुठी संस्थानलाई फलो गरेका मात्रै हौँ गुठी संस्थानको चाहिँ तालुकदार निकाय भएको हुनाले उहाँहरूलाई चाहिँ लाल मोहर नै लागेको हुन्छ यदि दिनुपर्छ यसो गर्नुपर्छ भनिएर हामी कहाँ त्यो लाल मोहर लगाइएको अवस्था होइन तर यो पशुपति क्षेत्र विकास कोषले हेरिएको क्षेत्र भएको हुनाले गुठी संस्थानको रोहबरमा काम गरेको क्षेत्र भएको हुनाले गुठी संस्थानले गरेका कामहरूमा हाम्रो पनि सहभागिता हुनुपर्छ किनभने साधु सन्त भनेको देवता स्वरूप हुनुहुन्छ महादेवका स्वरूप हुनुहुन्छ विभिन्न स्वरूपमा यहाँ आउनुभएको छ उहाँहरूलाई सम्मान गरेर कमसेकम पनि हामीले नै सम्मान पायौँ है भन्ने एउटा छनक दिनुपर्ने हाम्रो दायित्व भएको हुनाले मात्र यी कामहरू गरेका हौँ र धेरै पहिला कोष स्थापनाभन्दा पहिला यसरी दान दक्षिणाहरू गरिने परम्परा थिएन त्यसमा फरक किसिमका परम्पराहरू थिए धेरै चेन्ज आएको छ समय सन्दर्भ अनुसार धेरै परम्पराहरू परिवर्तनशील भएका छन् पहिले विगत 100 वर्ष अगाडि त यहाँ गाँजा पनि दान गरिन्थ्यो भन्ने कुराहरू आउँछन् ती सबै डिलेट भइसकेको छ नियन्त्रणमा आइसकेको छ सबैमा एउटा नयाँ किसिमको वातावरण बनाउने तयारी सुरुवात भइरहेको छ